श्री विनोद प्रकाश सिंहलाई बढुवा गर्ने नेपालको शिक्षा क्षेत्रको विकास तथा विश्व सामु नेपाललाई चिनाउन पुर्याएको योगदानको कदरस्वरूप जय पृथ्वीबहादुर सिंहलाई नेपालको राष्ट्रिय विभूति घोषणा गर्ने नेपाल वायु सेवा निगमका कार्यकारी अध्यक्ष श्री युवराज अधिकारीलाई नेपाल वायु सेवा निगम, का निगम एन दुई हजार उन्नाइसको दफा बिस बमोजिम निलम्बन गरी निज उप जाँचबुझको कार्य अगाडि बढाउने कोलपुर सुर्खेत एक सय बत्तिस केबी प्रसारण लाइन आयोजनाका लागि राष्ट्रिय वन क्षेत्र प्रयोग गर्न दिने राष्ट्रिय समाचार समितिको रिक्त अध्यक्षमा श्री धर्मेन्द्र झा धनुषालाई नियुक्त गर्ने धन्यवाद